नेपाली भूमि मिचेर बसेका सेना फिर्ता लैजान भारतलाई प्रधानमन्त्री ओलीको आग्रह, आफ्नो भूमि फिर्ता ल्याउने प्रतिबद्धता। नोबेल नेशनल र चितवन मेडिकल कलेजमा सम्पत्ति शुद्धिकरण विभागद्वारा छापा, अधिकांश कागजपत्र बरामद भएको विभाग स्रोतको भनाई। करिब 1 दशकदेखिको नक्कली भ्याट बिल प्रकरणको मुद्दा फेरि 1 महिनाका लागि बन्द, आगामी 29 गतेका लागि पेशी तोक्न आदेश। मानवाधिकार हनन लगायतका विषयमा गलत टिप्पणी गरेको भन्दै अस्ट्रेलियाका 2 सांसदलाई चीन प्रवेशमा रोक र साग प्रतियोगिताको प्रसारण सम्बन्धी सम्पूर्ण अधिकार भारतीय कम्पनीलाई, स्वदेशी सञ्चार माध्यमले आफू खुसी फोटो समेत खिच्न नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि मिचेर बसेका सेना फिर्ता लैजान छिमेकी मुलुकलाई आग्रह गर्नुभएको छ। भारतले हालै जारी गरेको नयाँ राजनैतिक नक्सामा नेपालको कालापानी लिपुलेक क्षेत्रलाई आफ्नो भूमिमा देखाएपछि तीव्र विरोध भइरहेको छ। यही सन्दर्भमा प्रधानमन्त्री ओलीले हिजो पहिलो पटक सार्वजनिक कार्यक्रमबाट नेपालको अतिक्रमित भूमिबाट सेना हटाउन आग्रह गर्नुभएको हो। अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि 1 इन्च पनि मिचेर दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हामी अरूको कुरामा लोभ गर्दैन। हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। प्रधानमन्त्री ओलीले यो विषयमा राष्ट्रिय सहमति कायम गर्नका लागि सर्वदलीय बैठक आयोजना गरिसक्नु भएको छ। सो बैठकमा सबै राजनैतिक दलले भारतसँग कुरा गरेर भूमि फिर्ता गराउन सरकारलाई सुझाव दिएका थिए। भूमि फिर्ता गराउन सरकारको गम्भीर पहल आवश्यक रहेको भन्दै सर्वत्र माग भइरहेका बेला ओलीले भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्दो छ। नक्सा सच्याउन त यही सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले नक्सा त प्रेसमा छाप्दा भइहाल्छ, प्रेसमा नक्सा छाप्ने मात्रै होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ। विश्वमा शान्ति स्थापना गर्नका लागि नेपालले सेना पठाएर बलिदान गरेको भन्दै उहाँले आफूहरू शान्तिको पक्षमा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार राष्ट्रिय हितका पक्षमा लड्न सक्छ भनेर पुष्टि गरेको जनाउँदै भन्नुभयो, अहिलेको सरकार संवाद गर्न नसक्ने सरकार होइन, कतिपयले नक्सा सच्याउन भनेको उल्लेख गर्दै उहाँले नेपालको नक्सा सच्याउने मात्र नभई अतिक्रमित भूमि फिर्ता ल्याउने समेत बताउनुभयो। यसैबीच चिनिया अध्ययन केन्द्रले भारतको नयाँ नक्साले नेपाली भूमि मिचेको ठहर गर्दै समस्या समाधानका लागि भारतसँग पहल गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल र ब्रिटिस बीचको सुगौली सन्धिले 2 मुलुकको सीमाना छुट्याएको हो, तर भारतले निकालेको राजनीतिक नक्साले उसले नेपाली भूभाग मिचेको देखिन्छ। आफ्नो छिमेकीको भूभाग बिना स्वीकृति लिनुले माथिल्लो स्तरको दबाव सृजना गरेको देखिन्छ, जसलाई केन्द्रले जोरदार रूपमा विरोध गर्छ। नेपालको कालापानी क्षेत्रलाई भारतले आफ्नो राजनीतिक नक्सामा हालेपछि बढेको बहस र चीनले समेत नेपाली भूमि मिचिरहेको भनी आएको समाचारप्रति प्रतिक्रिया दिँदै चिनिया दूतावासका प्रवक्ता वाङ सियोलोङले पहिलो पटक बिहिबार सञ्चार माध्यमबाट प्रतिक्रिया दिनुभएको थियो। यसैबीच भारत सरकारद्वारा कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतको नेपाली भूभाग अतिक्रमण गरिएको विरोधमा कांग्रेसको भातृ संगठन नेविसंघले हिजो लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। प्रदर्शनमा हस्तक्षेप गरी प्रहरीले नेविसंघका नवराज त्रिपाठी, मनिष सिमखडा, दीपक ओझा, सरोज थापा, सन्तोष पाण्डे र दिपेश ओली लगायतलाई पक्राउ गरेको थियो। सबैलाई साँझ छोडिसकेको छ। उनीहरूले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि हो भन्दै कालो ब्यानर र कालो बेलुन उडाएर प्रदर्शन गरेका थिए। भारतले नयाँ राजनीतिक नक्सामा आफ्नो भन्दै समावेश गरेको भूभाग नेपालको भनी पछिल्लो बहस चुलिए हो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विराटनगरको नोबेल, वीरगञ्जको नेसनल र चितवनको मेडिकल कलेजमा छापामारी महत्त्वपूर्ण कागजात बरामद गरेको छ। यी कलेजले विवरण, तथ्याङ्क र सञ्चालक समितिका निर्णय लुकाएपछि छापा मार्नु परेको विभागले जनाएको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुखलाई जानकारी दिएर गत शुक्रबार नै विभागले काठमाडौँबाट 3 सदस्यीय टोली कलेजमा पठाएको थियो। कलेजहरूमा छापा मारेर विभागको टोली फर्किएको एक प्रमुख जिल्लाधिकारीले जानकारी दिए। विभागले मुलुकभरका निजी मेडिकल कलेजका सञ्चालक र उच्च तहका कर्मचारीका 3 पुस्ते नातेदारको सम्पत्तिमाथि छानबिन थालेको छ। स्रोतले भन्यो, नेसनल, नोबेल र चितवन मेडिकल कलेजले विवरण लुकाउने सम्भावना उच्च देखियो, माग गर्दा पनि दिएनन्, त्यसैले टोली पठाएर कागजात लिएका हौं। लुकाएका अधिकांश कागजात बरामद भएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक गरेको 12 मेडिकल कलेजमाथिको छानबिन प्रतिवेदन र प्रधानमन्त्री कार्यालय एवं शिक्षा मन्त्रालयको पत्रका आधारमा विभागले सञ्चालकहरूको सम्पत्ति र लगानीमाथि छानबिन सुरु गरेको हो। हालसम्म चितवन, पोखराको गण्डकी र ललितपुरको किस्ट मेडिकल कलेजका सञ्चालक र उच्च तहका कर्मचारीको 3 पुस्ते नातेदारको विवरण सङ्कलन गरेर 90% बढी छानबिनको काम सकिसकेको विभागको भनाइ छ। अधिकांश कलेजले MBBS, BDS लगायत विषय अध्ययनरत विद्यार्थीबाट सरकारले तोके भन्दा लाखौं अतिरिक्त रकम उठाउँदै आएको पाइएको छ। यसैबीच चिकित्सा शिक्षा आयोगको निर्देशकका लागि 4 जनाको नाम सिफारिस गरिएको छ। चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार सिफारिस समितिले डाक्टर दिलीप शर्मा, डाक्टर रमेश आचार्य, डाक्टर RP शाह र डाक्टर सगरत्न बज्राचार्यको नाम सिफारिस गरेको हो। ऐनमा आयोगको कार्य सम्पादनका लागि 4वटा निर्देशनालय तथा बोर्ड रहने व्यवस्था छ। राष्ट्रिय योजना आयोगका सदस्य उषा झाको संयोजकत्वमा निर्देशकहरूको नाम सिफारिस समिति गठन भएको थियो। सिफारिसमा परेकाहरू समितिमा आवेदन दिएका 26 जना मध्ये हुन्। ऐनले आयोगमा मापदण्ड एवं प्रत्यायन, योजना समन्वय तथा प्राज्ञिक उन्नयन परीक्षा निर्देशनालय र नेशनल बोर्ड अफ मेडिकल स्पेसियालिटिज रहने व्यवस्था गरेको छ। सर्वोच्च अदालतले नक्कली भ्याट बिल प्रकरणमा एक दिन सुनवाई गरेर फेरि 1 महिनापछि पेशी तोक्न आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 20वटा कम्पनीको मुद्दा एकै दिन सुनवाई गरेर मङ्सिर 29 गतेका लागि पेशी तोक्न आदेश दिएको हो। करिब 1 दशक अघिको चर्चित नक्कली भ्याट बिल प्रकरणमा मुछिएका कम्पनीहरूको कर विवाद सम्बन्धी मुद्दाको फाइल 2 महिनादेखि खुल्दै बन्द हुँदै गरेको छ। हिजो 5वटा कम्पनीको मुद्दाको सुनवाई भएको हो। भाटभटेनी डिपार्टमेन्टल स्टोर्स, शङ्कर अक्सिजन, महेश बानिया, अरुण इन्टरकन्टिनेन्टल र AIT प्राली जोडिएका मुद्दाको कर विवादको सुनवाई भएको हो। यी कम्पनी मुख्य रूपमा आयकर र मूल्य अभिवृद्धि करको विवादमा मुछिएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा सिफारिस नेता बीचको सहमति अनुसारै पदाधिकारी राख्ने गरी सहमति सिफारिस समितिले 61 जनाको सूची सार्वजनिक गर्ने निर्णय लिएको छ। पीडितहरूको संगठन द्वन्द्व पीडित साझा चौतारीले भने यसलाई राजनीतिक हस्तक्षेप भन्दै विरोध जनाएको छ। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले 3 शीर्ष नेता बीचको बुधबारको सहमति र शुक्रबारको निर्णय अनुसार सत्य निरूपणमा नेपाल ल क्याम्पसका सहप्राध्यापक गणेश दत्त भट्टलाई अध्यक्ष नियुक्त गर्न र बेपत्ता छानबिन आयोगमा पुराना 5 आयुक्तलाई दोहोर्याउन हिजो सिफारिस गरेको हो। बेपत्ता छानबिन आयोगका अध्यक्षमा पूर्व न्यायाधीश लोकेन्द्र मल्लिक, आयुक्तमा विजुल कुमार विक, विष्णु पाठक, आई बहादुर गुरुङ र नरकुमारी गुरुङ नै दोहोरिने भएका छन्। सत्यनिरूपणका पूर्व आयुक्तहरू माधवी भट्ट, श्रीकृष्ण सुवेदी र मञ्चला झा दोहोरिने भएका छन्। पूर्व अध्यक्ष सूर्य किरण गुरुङले राजीनामा दिनुभएको छ। राजीनामा दिने अर्का सदस्य लीला उदासीको स्थानमा गंगाधर अधिकारी नियुक्त हुँदै हुनुहुन्छ। गठन भएको 4 वर्षसम्म पनि कुनै काम गर्न नसकेपछि पीडितले दुवै आयोगका पदाधिकारीलाई असक्षम घोषणा गर्दै योग्य र विज्ञहरूको नयाँ नेतृत्व माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादनमा कमजोर रहेका केही मन्त्रीहरूलाई मात्रै हटाएर मन्त्री परिषद पुनर्गठन गर्नुहुने भएको छ। नेकपा सचिवालयको हिजोको बैठकमा केही मन्त्रीहरू मात्रै हेरफेर गरी पुनर्गठन गर्ने विषयमा सहमति जुटेको सचिवालयका एक सदस्यले जानकारी दिनुभयो। ती सदस्यले भन्नुभयो, यसअघि सबैलाई हटाएर नयाँ अनुहार ल्याउने कि भन्ने पनि थियो, तर
आज अर्थात् आइतबार कार्य सम्पादनका आधारमा केहीलाई हटाउने र अन्यलाई निरन्तरता दिने भन्नेमा मोटामोटी समझदारी बनेको छ। अरू त प्रधानमन्त्रीको अधिकार हो, हेरौँ के हुन्छ। उहाँले मन्त्रीहरूको काम हेरेर राख्ने या विदाई गर्ने निर्णय गर्न प्रधानमन्त्रीलाई लगभग सबै सदस्यले सुझाव दिएको बताउनुभयो। उहाँले बैठकमा प्रधानमन्त्रीलाई दिएको सुझाव उल्लेख गर्दै भन्नुभयो, भ्रष्टाचार गर्ने, राम्रो कार्य सम्पादन नगर्ने, आफ्नो मात्रै स्वार्थ हेर्नेहरूलाई विदाई गर्नु पर्यो, राम्रा, काबिल र गतिशील साथीहरूलाई मन्त्री परिषदमा समावेश गर्नु पर्यो। मन्त्री परिषद हेरफेरबारे अनावश्यक हल्ला नगर्न पनि सदस्यहरूले 2 अध्यक्षलाई सुझाव दिएका थिए। मन्त्री परिषद गठन गर्ने हो भने पनि हल्ला नगरी टुङ्गो लगाउनुस्, यो सुटुक्क गर्ने कुरा हो भनेर आफूहरूले प्रधानमन्त्रीलाई सुझाव दिएको ती नेताले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समाजवादी पार्टीले सरकारमा रहने वा नरहने र राजपासँगको एकताका विषय टुङ्ग्याउने जिम्मा पार्टी पदाधिकारीलाई दिएको छ। पार्टीको केन्द्रीय कार्यसमिति बैठकले राजपासँगको एकीकरण टुङ्गोमा पुगे तत्काल सरकार छाड्न सकिने निष्कर्ष समेत निकालेको छ। केही दिनमा पदाधिकारी बैठक बस्ने केन्द्रीय प्रचार विभागका उपप्रमुख विश्वदीप पाण्डेले जानकारी दिनुभयो। संघीय परिषद र केन्द्रीय कार्यसमिति बैठकमा सरकार छाड्ने या नछाड्ने भन्ने विषयमा विशेष छलफल भएको थियो। बाबुराम भट्टराई नेतृत्वको संघीय परिषदको बैठक बिहीबार एवं केन्द्रीय कार्यसमिति बैठक शुक्रबार र शनिबार चलेको थियो। राज्यपालले पार्टी एकीकरणका लागि सरकार छाड्नुपर्ने शर्त अघि सारेको छ। सोही शर्तका कारण समाजवादी पार्टीभित्र समेत सरकार छाड्नुपर्ने मत बलियो बनेको छ। प्रमुख राजनीतिक दलहरूले केन्द्रदेखि गाउँ तहसम्मका आफ्ना संरचनामा संविधान अनुसार महिलाको प्रतिनिधित्व गराएका छैनन्। संविधान र कानूनले हरेक तहमा 33% महिला सहभागिता हुनुपर्ने व्यवस्था गरे पनि दलहरूले त्यसको पालना नगरेका हुन्। प्रमुख दलहरू नेकपा, नेपाली कांग्रेस, समाजवादी पार्टी र राजपाको पार्टी संरचनामा महिला सहभागिता न्यून छ। सबैभन्दा ठूलो दल नेकपामा 2 अध्यक्ष र 2 वरिष्ठ नेता पुरुष छन्। 5 सदस्यीय केन्द्रीय सचिवालयमा महिला संख्या 0 छ। 45 सदस्यीय स्थायी कमिटीमा 2 जना मात्रै महिला सदस्य छन्। 445 सदस्यीय केन्द्रीय कमिटीमा 17% मात्रै महिला प्रतिनिधित्व रहेको देखिन्छ। नेकपाका महिला नेतृत्वहरू सामन्तवादी सोचमा आधारित संरचनाका कारण दलमा संवैधानिक व्यवस्था अनुरूप महिला प्रतिनिधित्व हुन नसकेको बताउँछन्। दोस्रो ठूलो दल कांग्रेसको सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्री पुरुष मात्रै छन्। कोषाध्यक्ष पद मात्रै महिलालाई दिइएको छ। कांग्रेसको 84 सदस्यीय केन्द्रीय समितिमा 20% मात्रै महिला रहेका छन्। कांग्रेसका 77 जिल्ला सभापति मध्ये 3 जना मात्रै महिला छन्। समाजवादी पार्टीको 432 सदस्यीय केन्द्रीय समितिमा 12% मात्रै महिला रहेका छन्। राष्ट्रिय जनता पार्टी नेपाल राजपामा 765 सदस्यीय केन्द्रीय समितिमा 16.3% मात्रै महिला रहेका छन्। 129 सदस्यीय पदाधिकारीमा 12% महिला रहेका हुन्। प्रतिस्पर्धामा जाने संख्या नै कम भएकाले नेतृत्वमा महिला कम देखिएको तर्क उनीहरूले दिँदै आएका छन्। सुन अनुगमन र परीक्षण गर्न ल्याइएको सुन गायब भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। अनुगमनको मुचुल्का अभिलेखका फाइलहरू समेत गायब भएको चर्चा चलेपछि आयोगले 10 दिनभित्र प्रतिवेदन पेश गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरेको हो। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले भन्नुभयो, सुन हराएको विषयमा उजुरी परेको छ। प्रारम्भिक छानबिन सुरु गरेका छौं। अध्ययनको विषयमा अहिले थप बोल्न मिल्दैन। तत्कालीन वाणिज्य तथा आपूर्ति विभागले 2069 सालदेखि विभिन्न क्षेत्रका सुन पसल अनुगमन गरेको थियो। अनुगमन र सुन नमुना परीक्षण गर्न ल्याएको केही सुन फिर्ता नगरेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विभागले आयोजना गरेको कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष मणिकरत्न शाक्यले भन्नुभयो, परीक्षणका लागि लगिएको केही सुन फिर्ता भएको छैन। गायब हुनु सरकारको ठूलो लापरवाही हो। तत्कालीन वाणिज्य तथा आपूर्ति विभागमा सुन पठाइएको समयमा नारायण प्रसाद बिडारी, शम्भु कोइराला, गोकुल धिताल, कुमार दाहाल महानिर्देशक थिए। अनुगमन शाखा निर्देशकमा लक्ष्मण श्रेष्ठ र हरिनारायण बेलवासी थिए। विभागका अनुसार त्यसबेला विभागमा निर्देशक लक्ष्मण श्रेष्ठ र हरिनारायण बेलवासी थिए। श्रेष्ठले तत्कालीन महानिर्देशक कुमार दाहाललाई जानकारी नगराई सुन पसलमा अनुगमन गर्नुभएको थियो। आफूलाई बाइपास गरेको भन्दै महानिर्देशक दाहालले स्पष्टीकरण समेत सोध्नु भएको थियो। हाल श्रेष्ठ कृषि विभागमा हुनुहुन्छ।
बम विस्फोटका घाइतेलाई इँटा भट्टामा हालेर मारेको अभियोगमा पूर्वपक्षका लागि जेल चलान गरिएका पूर्व मन्त्री तथा रौतहट 2 का कांग्रेस सांसद मोहम्मद आफ्ताब आलमले प्रहरीकै सामुन्ने मान्छे मार्ने धम्की दिएको खुलेको छ। आलमले प्रहरीलाई नै हतकडी लगाइदिने र हजारौं मानिस उपस्थित गराएर जिल्ला अशान्त बनाउनेसम्म धम्की दिएका छन्। कान्तिपुरलाई प्राप्त 2 मिनेट 24 सेकेन्ड लामो अडियो भिडियोमा आलमले अब जिल्लामा आगो लाग्छ, एसपी र डीएसपीलाई हतकडी लगाउँछु, जिल्लाभर अशान्ति हुन्छ भन्दै उनले धम्क्याएको देखिन्छ। उनको यो धम्कीका कारण प्रहरीले पीडित, घटनाका साक्षी, न्यायाधीश र सरकारी वकिलको सुरक्षामा विशेष व्यवस्था गरेको छ। असोज 26 गते पक्राउ परेका आलमलाई जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षमा लैजाने क्रममा प्रहरीसँग भनाभन भएको हो। डीएसपी नवीन कार्कीको नेतृत्वमा खटिएको टोलीले राजपुरको इद्रिस गेट नजिकैबाट उनलाई पक्राउ गरेको थियो। त्यतिबेला डीएसपी साहब जरुरी काम छ, अहिले म बारात जान्छु, यस विषयमा पछि कुरा गरौँला भन्दै उनी उम्किन खोजेका थिए। त्यसपछि आफूलाई पक्राउ गरेर ठूलो गल्ती गरेको भन्दै डीएसपी कार्की र रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीलाई आफू छुटेपछि हतकडी लगाइदिने धम्की उनले दिएका हुन्। आलमको धम्की र पक्राउपछि उत्पन्न हुन सक्ने परिस्थितिलाई आकलन गर्दै प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको थियो। जिल्ला न्यायाधीश दीपक ढकाल र जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालको सुरक्षामा प्रहरी अंगरक्षक तैनात गरिएको थियो। आलमको धम्कीपूर्ण भिडियो ढकाल र कटुवालले पनि हेरेका थिए। आलमलाई कार्तिक 18 गते जिल्ला न्यायाधिवक्ता कटुवालले कर्तव्य ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारण कसुरमा 30 वर्ष कैद सजाय माग दाबी गर्दै अदालतमा मुद्दा दायर गरेका थिए। 10 दिन लामो थुनछेक बहसपछि कार्तिक 29 गते न्यायाधीश ढकालले आलमलाई प्राप्त प्रमाणका आधारमा पूर्वपक्षमा राखेर मुद्दाको अनुसन्धान हुने आदेश दिएका थिए। आलम समर्थितबाट सुरक्षा चुनौती महसुस गरेर काठमाडौँ आए पनि न्यायाधीश ढकाल र न्यायाधिवक्ता कटुवालले त्यस्तो नभएको जिकिर गर्दै आएका छन्। न्यायाधिवक्ता कटुवालको आइतबार जिल्ला सरकारी वकिलको कार्यालय मकवानपुर सरुवा भएको छ। उनले रौतहट जान नसक्ने भन्दै महान्यायाधिवक्ता कार्यालयमा सरुवा माग गरेका थिए। कानुनी संयन्त्रभित्र नसमेटिँदा घरेलु कामदार मानव तस्करीको फन्दामा परेको भन्दै संयुक्त अरब इमिरेट्स युएईले द्विपक्षीय श्रम समझदारीमा समेट्न नेपाललाई पुनः प्रस्ताव गरेको छ। नेपाल र युएईका उच्च अधिकारीहरू सम्मिलित संयुक्त कार्य समूहको बैठकमा युएईले दुई देशको कानुनी संयन्त्रभित्र समेट्न तत्काल घरेलु कामदार आपूर्ति प्रक्रियालाई सुचारू गर्न अनुरोध गरेको थियो। बैठकमा सहभागी एक अधिकारीले भने युएई तुरुन्तै नेपालबाट घरेलु कामदारका आपूर्ति प्रक्रियालाई सुचारू गर्ने पक्षमा थियो। नेपालले अझै थप अध्ययन जरुरी रहेको भन्दै तत्कालका लागि खोल्ने पक्षमा तत्परता देखाएन। 2 दिनसम्मको बैठकमा घरेलु कामदार आपूर्ति प्रक्रिया सुचारू नभए पनि घरेलु कामदार सम्बन्धी प्रोटोकललाई परिमार्जन गर्न दुई पक्ष नै सहमत भएका हुन्। गत जुन 14 मा हस्ताक्षर भएको समझदारीभित्र नै घरेलु कामदार सम्बन्धी प्रोटोकल थप गर्ने पक्षमा युएई छ। अब केही समाचार संक्षेपमा। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले हिजोबाट विस्तारित सेवा सुरु गरेको छ। चिकित्सकले अस्पतालमा भन्दा बाहिरका निजी अस्पतालमा बिरामी जाँच्ने क्रम बढेपछि अस्पतालले यो व्यवस्था गरेको हो। स्थानीय तहले आफ्नो क्षेत्रको सडकमा बालेको बत्तीको महसुल तिर्न आनाकानी गर्ने गरेका छन्। नेपाल विद्युत प्राधिकरण काठमाडौँ क्षेत्रीय कार्यालयका अनुसार उपत्यकाका काठमाडौँ, ललितपुर महानगरपालिका, भक्तपुर, मध्यपुर र कीर्तिपुर नगरपालिकाले महसुल तिर्न ढिलाइ गरेका हुन्। अमेरिकी डलर सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक सत्यनारायण रामाचार्य पक्राउ परेका छन्। ओमन एयरको उडानद्वारा दुवैजना लागेका राहदानी नम्बर एस 8300-900 बाहक उनलाई 25,000 अमेरिकी डलर सहित पक्राउ गरिएको हो। ललितपुर पूर्वी भेगका स्थानीयले ग्वारको सिद्धिपुर लुबु लामाटार हुँदै काभ्रेको बीपी राजमार्ग जोड्ने सडक आइतबार ठप्प पारेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वाणिज्य ब्याङ्कहरूको खुद नाफा करिब 5% मात्र बढ्यो। गत वर्षको सोही अवधिको तुलनामा नाफा वृद्धि दर उल्लेख्य रूपमा घटेको हो। गत वर्ष पहिलो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको नाफा 46% बढेको थियो। सञ्चालन मुनाफामा कमी, खर्चा निक्षेप बीचको ब्याज अन्तर, सञ्चालन खर्च बढ्नु लगायत कारण नाफा वृद्धि दर घटेको ब्याङ्करहरू बताउँछन्। गएको 3 महिनामा 28 वाणिज्य ब्याङ्कले कुल 16 अर्ब 17 करोड रुपैयाँ मात्रै कुल नाफा कमाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाका 2 सांसदलाई चीन सरकारले मुलुक प्रवेशमा रोक लगाएको छ। चीनको सरकारको विरोध गरेका अस्ट्रेलियाका 2 सांसद एन्ड्रयू हास्ती र जेम्स प्याटरसनलाई अर्को महिना अध्ययन भ्रमणका लागि गरिएको भिजा आवेदन अस्वीकार गरिएको हो। अस्ट्रेलिया स्थित चीनिया दूतावासले आफूले गरेका पछिल्ला टिप्पणीलाई फिर्ता लिए भिजा दिने स्पष्ट पारेको छ। 2 सांसदले भने चीनमा भइरहेको मानवाधिकार हनन लगायतका विषयमा गरिएका टिप्पणी सत्य रहेकाले फिर्ता नलिने अडान लिएका छन्। अस्ट्रेलियामा चीनको प्रभावबारे अध्ययनका लागि सांसदहरूको टोली चीन जान लागेको थियो। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद सागको टेलिभिजन प्रसारण अधिकार अनुभवहीन भारतीय कम्पनीसँग सम्झौता गरेको छ। सम्झौता अनुसार टेलिभिजन प्रसारण मात्र होइन, मङ्सिर 15 गतेदेखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुर शहरमा आयोजना हुने प्रतियोगिताका लागि कुनै पनि सञ्चार माध्यमले आफू खुसी फोटो समेत खिच्न नपाउने जनाउने थियो। तर साँझ विज्ञप्ति मार्फत पत्रकार सम्मेलनको भनाइ फेर्दै फोटो खिच्न बन्देज नरहेको जनाइएको छ। हिजो 13औं सागको प्रसारण अधिकार सम्बन्धी सम्झौता कार्यक्रममा फरक 3 सम्झौता भयो। दक्षिण एसियाली ओलम्पिक काउन्सिलले प्रतियोगिताको टेलिभिजन प्रसारणका लागि भारत ओडिसाको एनके मिडिया भेन्चर्स प्राली र राखेपसँग सम्झौता गरेको छ। नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र श्रेष्ठ र एनके मिडियाका प्रबन्ध निर्देशक प्रभात रञ्जन मल्लिकले सम्झौता पत्रमा हस्ताक्षर गरे। काउन्सिलले प्रसारण अधिकार र विज्ञापन बापत पाउने रकमको 50% राखेपले प्राप्त गर्नेछ। राखेप आफैले ल्याउने विज्ञापनमा भने कसैको अधिकार रहने छैन। काउन्सिल र एजेन्ट कम्पनी फिस्कल एजेन्टका प्रतिनिधि प्रियानाथ चट्टोपाध्यायका बीच भएको सम्झौतामा एजेन्ट कम्पनीले प्रसारण र विज्ञापन बापतको कमिसन प्राप्त गर्नेछ। भारतको भुवनेश्वरबाट ओडिसा राज्य लक्षित प्रान्तीय टेलिभिजन नक्षत्र न्यूज प्रसारण गरिरहेको एनके मिडिया भेन्चर्सको वेबसाइटमा उल्लेख भए अनुसार उसले चलचित्र, रेडियो, टेलिभिजन र अन्य मनोरञ्जनात्मक गतिविधि गर्दै आएको छ। अब मौसम सम्बन्धी जानकारी। देशका अधिकांश स्थानमा सामान्य रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी पहाडी भूभागका केही स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।